नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गेजा शर्मा वाग्ले। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, एउटा लेखक, नेपाली कांग्रेस निकटको एउटा बुद्धिजीवी। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। एक, नेपाली कांग्रेसको आन्तरिक राजनीतिक जीवन, यो विषय उठान गर्नेछु भने दोस्रो, समग्र पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद जीवरामजी। अब म तपाईसँग कहाँबाट प्रवेश गर्न चाहे भने हजुर, तपाईँ र म अहिले संवाद गरिरहँदा हजुर, कांग्रेसको संसदीय दलको नेता को बनाउने भनेर सायद मतदान प्रक्रिया प्रारम्भ हुन लागेको छ। हजुर हो। दुई व्यक्तिले, नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आफू संसदीय दलको नेताका लागि उपयुक्त भनेर उहाँले नामाङ्कन दर्ता गर्नुभएको छ भने अर्को पछिल्लो पुस्ताको गगन थापा उहाँले नामाङ्कन दर्ता गर्नुभएको छ। यसरी हेर्दा दुईजना बीच संसदीय दलको नेताका लागि प्रतिस्पर्धा हुनेछ। यससँगै कैयौँ प्रश्नहरू उठेका छन्। अब नेपाली कांग्रेसमा यो पुस्तान्तरण हुन लागेको हो, एक। नम्बर दुई, गगन थापा लामो राजनीतिक इतिहास छैन, विद्यार्थी राजनीतिबाट पछिल्लो परिवर्तनपछि देखिएका एक व्यक्ति। नेपाली कांग्रेसलाई त्यो धेरै बुझेको पुरानो पुस्ताको मानिस पनि होइन र त्यहाँ कोइरालाहरूको एक खाले लामो समयदेखि निरन्तरता नेतृत्व वा कुनै न कुनै ढङ्गले निर्णायक भूमिका रहिरह्यो। सवाल के रह्यो भने डाक्टर शेखर कोइराला विगतको महाधिवेशनमा शेरबहादुर देउवासँग सभापतिमा भेट्नुभयो र उहाँले संसदीय दलको नेताका लागि इच्छा पनि जाहेर गरिरहनु भएको थियो। तर आकस्मिक अस्ति र हिजो 2 दिनको छलफल पश्चात डाक्टर शेखर कोइरालाले गगन थापालाई एक्लै दौडन, देउवा इतरका तर्फबाट एक्लै दौडन मार्ग प्रशस्त गरिदिनु भयो। अर्कातर्फ शेरबहादुरजी हुनुहुन्छ। शेरबहादुरजीको स्वभावैले उहाँको पुरानो राजनीतिक इतिहास छ, देशको प्रधानमन्त्री हुनुहुन्छ। 89 सांसद मध्ये भनिन्छ 45 प्लस भएपछि त एकैचोटि जितिहालिन्छ। यो नजित्ने दौडमा गगन थापा किन सामेल हुनुभयो र डाक्टर शेखर कोइरालाले किन उहाँका लागि सहयोगी भूमिका निभाउनु भयो भन्ने एउटा प्रश्न छ। तपाईको बुझाइ के छ सुनौ त। यो अलि निष्पक्ष ढङ्गले आम दर्शकलाई यो विषय जाओस् भन्ने म चाहन्छु, कृपया। धन्यवाद जीवरामजी। मलाई लाग्छ तपाईँको करिब 4वटा प्रश्नको 4वटै आयामबाट विश्लेषण गर्नु पर्ला। पहिलो आयाम भनेको चाहिँ के भन्दा चाहिँ नेपाली कांग्रेस पार्टी भनेको लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी गतिशील हुन्छ र नेतृत्व परिवर्तनशील हुन्छ। त्यस कारणले ढिलो वा छिटो, आज वा भोलि, यही निर्वाचनमा अथवा अर्को निर्वाचनमा नेपाली कांग्रेसको नेतृत्व परिवर्तन प्रक्रिया स्वाभाविक हो। त्यस कारणले अहिलेको निर्वाचनमा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कांग्रेसका महामन्त्री गगन थापाका बीचमा संसदीय दलमा जुन निर्वाचनमा गइरहेको छ, यसले नेपाली कांग्रेसलाई गतिशील बनाएको छ र यसले नेपाली कांग्रेसलाई के भन्दाखेरिमा चाहिँ नेतृत्व परिवर्तनको प्रक्रियाको प्रारम्भ भएको छ। यो प्रजातान्त्रिक अभ्यास पनि हो, लोकतान्त्रिक अभ्यास हो। अरू कुनै पनि पोलिटिकल पार्टीमा, राजनीतिक दलमा चाहिँ संसदीय दलको नेताको लागि चाहिँ निर्वाचन भएको अहिलेसम्म भएको छैन। नेकपा एमालेको पनि निर्वाचित भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि भयो, होइन, एकीकृत समाजवादीको पनि भयो, नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजी पनि सर्वसम्मत हुनुभयो, होइन। अरू कुनै पनि पार्टीमा लोकतान्त्रिक अभ्यास अनुसरण गरिएन, नेपाली कांग्रेसले अनुसरण गर्यो। त्यसैले यो नेपाली कांग्रेस यो लोकतान्त्रिक अभ्यास कि कांग्रेसभित्र चाहिँ ठुलो बवन्डर छ, एकले अर्कालाई नेता मान्दैन, त्यसकारण विभाजित मनस्थितिबाट कांग्रेस नेतृत्व गुज्रेको छ भनेर बुझ्ने? सर्वसम्मतको विपरीतको अर्थ त्यो पनि हो नि, सर्वसम्मत नेतृत्वको अभाव भन्ने अर्थ लाग्छ नि त। अर्थात् त्यो पार्टीभित्र ठुलो विवाद छ, त्यसकारण यो स्थिति हो भनेर पनि बुझ्ने कि? जीवरामजी, म तपाईँको यो प्रश्नको उत्तर चाहिँ हिजो नेपाली कांग्रेसको संसदीय दलको कार्यालयमा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री देउवा र महामन्त्री थापाले उम्मेदवारी दर्ता गर्ने क्रममा संयुक्त रूपमा हाँसी हाँसी अत्यन्त हार्दिकतापूर्वक जसरी उहाँले चाहिँ हैन नामाङ्कन पत्र दर्ता गर्नुभयो,
त्यो प्रकाशित भएको तस्बिरले नै नेपाली कङ्ग्रेसभित्रको यो आन्तरिक लोकतान्त्रिक प्रक्रिया हो र यो चाहिँ कति सौहार्दपूर्ण वातावरण र कति स्वस्थ प्रतिस्पर्धा भइरहेको छ भन्ने कुरा चाहिँ त्यो एउटा तस्बिरले नै यसको प्रश्नको उत्तर दिएको छ। तर मलाई चाहिँ के लाग्छ भन्दा जीवरामजी, लोकतान्त्रिक पार्टीभित्र लोकतान्त्रिक प्रक्रिया अनुसरण गर्दा पार्टी कमजोर हुँदैन। यसले चाहिँ यो विवाद होइन, यो चाहिँ के भन्दा लोकतान्त्रिक प्रक्रियाको अभ्यास हो। र यसले चाहिँ के भन्दा जुनसुकै नेतृत्व निर्वाचित भए पनि नेपाली सभापति देउवा अथवा महामन्त्री थापा जुनसुकै निर्वाचित भए पनि लोकतान्त्रिक प्रक्रिया मार्फत निर्वाचित भएको नेतृत्व जनता र पार्टीप्रति उत्तरदायी हुन्छ। अब दृष्टिकोणले चाहिँ अरू पार्टीभन्दा नेपाली कङ्ग्रेस चाहिँ श्रेष्ठ छ, लोकतान्त्रिक छ र यसले चाहिँ सकारात्मक सन्देश प्रवाह गरेको छ। सम्भावनाको कुरा गरौँ त। अब यो 89 मा हजुर शेरबहादुरजीको मानिस भन्छन्, आम सञ्चारमा पनि आइरहेको छ, उहाँको सोझै शेरबहादुरजीले जित्नुहुन्छ 50% अर्थात् 45 भन्दा बढी मत पहिलो चरणमै उहाँले ल्याइहाल्नुहुन्छ। त्यसकारण यो यसरी के तुक्छ र भन्ने प्रश्न गर्छन् मानिस। नेपाली कङ्ग्रेसको सभापति र प्रधानमन्त्री भएको कारणले गर्दा र पार्टीमा उहाँको प्रचण्ड बहुमत भएको कारणले गर्दा गणितीय दृष्टिकोणले चाहिँ महामन्त्री थापाको भन्दा सभापति एवं प्रधानमन्त्री देउवाको पक्ष बलियो छ, गणितीय दृष्टिकोणले बलियो छ भन्ने विश्लेषण चाहिँ गरिएको छ। म चाहिँ जनताबाट निर्वाचित होइन सांसदहरूको होइन विवेकमाथि प्रश्न गर्न चाहन्न। त्यो उहाँले म सम्भवतः केही समयभित्रै अहिले सायद निर्णय दिइहाल्नु भइसक्यो होला अथवा हुने क्रममा होला, अनि उहाँले विवेकसम्मत निर्णय गर्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ अब गणितीय आकलन चाहिँ त्यो गरिएको छ होइन, तर मलाई चाहिँ रिजल्ट जेसुकै परिणाम जेसुकै आए पनि होइन अहिले हेर्दा गणितीय रूपमा चाहिँ महामन्त्री थापाको भन्दा सभापति देउवाको पोजिसन बलियो देखिन्छ होइन। तर जोसुकै निर्वाचित भए पनि यसले चाहिँ के भन्दा नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिमा र नेपालको राजनीतिमा एउटा दीर्घकालीन र अर्थपूर्ण सन्देश चाहिँ दिएको छ। किनभने अहिले नेपाली जनताको चाहना चाहिँ के देखिन्छ भन्दा चाहिँ विश्वास चाहिँ उनीहरूले मूलतः मूलधारका पार्टीहरूलाई नै गरे, तर मूलधारका पार्टीका शीर्ष र पुरानो पुस्ताका नेतृत्वप्रति चाहिँ जनता र कार्यकर्ताको चाहिँ असन्तुष्टि र आक्रोश पनि देखिएको थियो निर्वाचन मार्फत। त्यस कारण अहिले जसरी नेपाली जनता र कार्यकर्ताको भावना अनुसार चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा चुनाव लडेर अरू पार्टीले चाहिँ आशाको सन्देश दिन सकेनन् होइन, होपको मेसेज जनतालाई दिन सकेनन्। तर नेपाली कङ्ग्रेस चाहिँ जनताको भावनालाई पनि आत्मसात गरेर नेपाली कङ्ग्रेसभित्र देख्न चाहेको एउटा लोकप्रिय युवा भिजन भएको र त्यो भिजनलाई चाहिँ कार्यान्वयन गर्न सक्ने दृढ इच्छा शक्ति भएको नेतृत्व गगन थापा, जसको प्रस्तावक होइन नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा हुनुहुन्छ र समर्थक चाहिँ युवा नेताहरू उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा, शेखर कोइराला होइन र अनि प्रदीप पौडेल होइन नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ। उहाँले समर्थन गरेको कारणले गर्दा त्यो गगनजीको चाहिँ त्यो राजनीतिक र नैतिक दृष्टिकोणले चाहिँ उहाँको सकारात्मक सन्देश चाहिँ जनतामा जो मानिस यी छन् नि, यी त पहिलेदेखि नै उहाँहरूको अथवा देउवा इतरका मानिस हुन्। देउवाको हेर्नुहोस् त, शेरबहादुर देउवाको प्रस्तावक समर्थक रामचन्द्र पौडेल, पूर्णबहादुर खड्का लगायतका जो पुराना पुस्ताका नेताहरू जो विगतदेखि लामो राजनीतिक यात्रा तय गरेका छन्। अनि त्यहाँ कोइरालाहरूको एक खाले जस्तो डाक्टर शशाङ्क कोइरालाहरू त उहाँहरू के गर्नु होला भन्ने एउटा प्रश्न पनि छ। त्यसै गरी प्रकाश मान सिंह, विमलेन्द्र निलेदी लगायत तमाम नेतृत्व पङ्क्तिका मानिस छन्। त अब सवाल के आउँछ भने कोइरालाहरूको सवाल आउँछ। म तपाईँलाई कोइरालाको विषयतर्फ केन्द्रित गर्दछु। सुजाता कोइराला सालाखाला र नेपाली काङ्ग्रेसको राजनीतिबाट अलिक पाखा लाग्न लागेको यस्तो दृश्य लाग्दछ। शशाङ्क कोइराला विगतमा महामन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो पद पनि छोड्नुभयो होइन। अब उहाँ एउटा सामान्य केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ, भलै निर्वाचित हुनुहुन्छ, तर बिपीको छोरा, कान्छा छोरा हो। डाक्टर शेखर कोइराला, जसलाई विगतको महाधिवेशनले देउवा इतरको नेताको रूपमा स्थापित गर्यो होइन, तर अहिले उहाँले गगन थापालाई संसद दलको नेताको रूपमा छोडिदिनु अर्थात् उहाँलाई समर्थन गर्नुको अर्थ म गगनको कार्यकर्ता हुँ भन्ने रूपमा आफूलाई प्रस्तुत हुनुको अर्थ अब शेरबहादुरको राजनीतिक विश्राम वा उहाँको बहिर्गमन पश्चात, राजनीतिक परित्याग पश्चात त्यस्तो पनि हुन सक्छ नि। या उहाँको अस्तित्व समाप्तिपछि, राजनीतिक अस्तित्व भन्न खोज्या समाप्तिपछि अबको यो काङ्ग्रेसको पार्टी सभापति र नेपाली काङ्ग्रेस हाँक्ने, काङ्ग्रेसले मौका पायो भने
प्रधानमन्त्री हुने मान्छे कोइराला, शेखर कोइराला हो कि या गगन थापा हो? तल बताइदिनुहोस् त, देउबा इतरको कुरा गर्दा। तपाईँले चाहिँ अब प्रश्नमा चाहिँ नेपाली सभापति शेरबहादुरको पक्षमा रामचन्द्र पौडेल, शशाङ्क कोइराला, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि लगायत प्रकाश मानसिंह लगायतका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता र पहिलो र दोस्रो पुस्ताका नेताहरूको नाम उल्लेख गर्नुभयो होइन, जुन कुरा स्वाभाविक हो। अर्कोतिर चाहिँ भन्दा होइन शेखर कोइराला, गगन थापा, धनराज गुरुङ, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, चन्द्र भण्डारी लगायतका नेताहरूको पङ्क्ति देखिन्छ। त्यसैले एकातिर चाहिँ वरिष्ठ पुरानो पुस्ताका वरिष्ठ नेताहरूको पङ्क्ति छ भने अर्कोतिर चाहिँ के भन्दा युवा होइन र भिजन भएका र एउटा सक्षम पुस्ताको रूपमा चाहिँ यो पुस्ता अगाडि आएको छ। त्यसैले दुई पुस्ताको यो अलिक केही हदसम्म चाहिँ पुस्तान्तरणको पनि प्रश्न हो जीवरामजी होइन। अर्कोतिर चाहिँ अब तपाईँले नेपाली कङ्ग्रेसका नेता शेखर दाईको कुरा, कोइरालाको कुरा गर्नुभयो होइन। उहाँले चाहिँ मलाई लाग्छ अहिले चाहिँ जनताको भावना र कार्यकर्ताको चाहनालाई सम्मान गर्दै होइन युवा नेता अथवा महामन्त्री गगन थापाजीलाई संसदीय दलको नेतामा चुनाव लड्न उहाँले प्रस्ताव गरेर मलाई लाग्छ उहाँले चाहिँ अत्यन्त सकारात्मक र नेपाली कङ्ग्रेसलाई नयाँ जीवन दिने खालको निर्णय। सकारात्मक कि उहाँको राजनीतिक चाहिँ समाप्तिको दिशा हो यो? होइन, समाप्तको राजनीतिक हिसाबले, किनभने आगामी महाधिवेशनमा उहाँले चुनावमा सभापतिमा लड्ने हैसियत राख्नुहुन्छ अब? होइन, उहाँ 15 महाधिवेशनमा सभापतिको रूपमा चुनाव लड्नु होला नलड्नु होला त्यो चाहिँ म भन्न सक्दिनँ। तर मलाई लाग्छ अहिले शेखर कोइरालाले नेपाली कङ्ग्रेस र यो समूहको भविष्यको दृष्टिकोणले र जनता र पार्टीका कार्यकर्ताको भावना अनुसार चाहिँ निर्णय गरेर उपयुक्त निर्णय गर्नुभएको छ। र उहाँ चाहिँ के भन्दा यसमा चाहिँ अरू कार्यकर्ता भन्ने शब्द प्रयोग गर्नु उपयुक्त भएन होइन। उहाँले चाहिँ के भन्दाखेरि अहिले पनि के यो समूहको वास्तविक नेता चाहिँ उहाँ नै हो होइन। अहिले भर्खरै फुटबल पनि समाप्त भएको छ होइन। अहिले फुटबलमा धेरै राम्रा प्लेयरहरूले आफ्नो खालको गेम गरे। अहिले चाहिँ के भन्दा यो संसदीय दलको निर्वाचनमा चाहिँ प्राविधिक रूपमा गणितीय रूपमा चाहिँ जो चुनाव लडे पनि र प्राविधिक परिणाम जे आए पनि शेखर कोइराला चाहिँ एउटा म्यान अफ द म्याचको भूमिकामा चाहिँ अगाडि मेस्सीको भूमिका शेखर कोइरालाले निभाउनु भयो भन्न खोज्नु भयो। त्यो म्यान अफ द म्याच चाहिँ अहिले चाहिँ के भन्दा शेखर कोइराला हुनुभयो। उहाँले के भन्दा जुन उदारता देखाउनु भयो होइन र उसले आफूले राजनीतिमा उदारता त अवसान हो नि, समाप्ति हो नि फेरि। होइन, त्यस्तो हुँदैन के भन्दा किन भन्दा उहाँको जुन नेपालको राजनीति उहाँको दृष्टिकोण छ, उहाँको भूमिका छ, उहाँको योगदान छ र यो नेपाली कङ्ग्रेसलाई एकताबद्ध गर्न र आफ्नो समूहलाई चाहिँ एकताबद्ध बनाएर पार्टीभित्र परिवर्तनको सन्देश दिनका लागि उहाँले जुन योगदान गर्नुभएको छ त्यसको मलाई लाग्छ जनताले पनि उच्च मूल्याङ्कन गर्नेछन्, कार्यकर्ताले पनि उच्च मूल्याङ्कन गर्नेछन् र यसले चाहिँ गर्दा नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा पनि अत्यन्त सकारात्मक सन्देश जानेछ। म तपाईँसँग उहाँको राजनीतिक अवसान होइन, उहाँ त वास्तविक नेता हुनुभएको छ। म तपाईँसँग दुई प्रश्न यसमा जोड्छु। हजुर, गगन थापाजीले मैसँग हजुर केही अगाडि के भन्नुभएको छ भने म अब 10 वर्ष सक्रिय राजनीति गर्नेछु। मैले 10 वर्ष सक्रिय राजनीति गर्दा म झन्नै 60 वर्षको हाराहारी 50 प्लस 60 वर्षको हाराहारीमा म हुनेछु। तत्पश्चात म राजनीतिबाट सन्यास लिन्छु, अर्थात् सक्रिय राजनीति म छोडिदिनेछु। हजुर, यसको अर्थ अब अहिले त संसदीय दलको नेता हजुर सालाखाला टुङ्गो छ शेरबहादुरजी हुनुहुन्छ। हजुर हजुर यसपछि हजुर उहाँको अब भर्खर महाधिवेशन सकिएको छ। 4 वर्ष शेरबहादुरजीले पार्टी पनि आँक्नुहुनेछ, त्यसको प्रधानमन्त्री पनि सायद 2.5 वर्ष के गरेर आँक्नु चलाउनु होला, कम्युनिस्ट र काङ्ग्रेसको सहयात्रा होला। तत्पश्चात देउबाजीले आफ्नो उत्तराधिकारी चयन गर्नु होला। हजुर, शेखर कोइरालाजीले यहाँ संसदीय दलको नेतृत्वबाट परित्याग गरिसकेर गगन थापालाई समर्थन गरिसकेपछि हजुर आगामी जो महाधिवेशन हुन्छ त्यसमा सभापतिमा गगन थापा अलरेडी म आगामी पार्टीको नेतृत्वमा आउँछु भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। मैसँग पनि बोल्नु भएको छ, सार्वजनिकमा बोल्नु भएको छ। उहाँले सभापति छोड्नु हुने छैन। अनि जो सभापति उठ्छ त्यस घनीभूत छलफल होला, नेतृत्व चयन कसरी हुन्छ त्यो अलग देख्ने कुरा छँदैछ, आउने दिनमा होला। तर त्यहाँ शेखर कोइरालाले फेरि सभापतिमा उठ्ने अनि संसदीय दलमा फेरि त्यो अवस्था पाउने त्यो सम्भावना हुन्छ र राजनीतिमा एकचोटि पछाडि पनि त गइगयो नि, त्यो होइन र? मलाई चाहिँ त्यस्तो लाग्दैन होइन।
मलाई लाग्छ शेखर कोइरालाको नेपाली कङ्ग्रेसभित्र अहिले पनि भूमिका छ, उहाँको होइन स्वास्थ्य राम्रो छ, उहाँले सक्रिय भूमिका निर्वाह गरिराख्नु भएको छ। 70 को हाराहारीमा पुग्न लाग्नु 70 को हाराहारीमा पुगिसक्नुभयो उहाँ चाहिँ होइन। तर यो समूहको उहाँ सर्वसम्मत नेता हुनुहुन्छ। अहिले जुन उहाँले निर्णय गरेर गगनजीलाई होइन सारा युवाहरूलाई एक बनाएर पार्टीको भविष्यको लागि चाहिँ म यो निर्णय गर्छु, जुन निर्णय गर्नु त्यसले चाहिँ उहाँको कङ्ग्रेससित उहाँको स्वीकारोक्ति अरू थप बढेको छ। त्यसै कारण उहाँको चाहिँ भूमिका सङ्कुचित भएको छैन, उहाँको चाहिँ भूमिका अरू बढेको छ र उहाँले चाहिँ भविष्यमा पनि सक्रिय राजनीति गरेर होइन सरकारमा अथवा पार्टीमा विशिष्ट भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा लाग्छ मलाई। दोस्रो कुरा चाहिँ तपाईँले गगनजीले चाहिँ हो उहाँले सार्वजनिक रूपमै म 10 वर्ष क्रियाशील राजनीति गर्ने हो, त्यसपछि पार्टी पनि बनाउँछु, सरकारकारी होइन देश निर्माण पनि योगदान गर्छु र त्यसपछि मैले नयाँ पुस्तालाई ह्यान्डओभर गरेर म चाहिँ सक्रिय राजनीतिबाट बिदा लिन्छु भनेर भन्नुभएको छ। नेपाली राजनीतिमा हेर्दा जीवरामजी अहिलेसम्म यो खालको अभ्यास देखिँदैन होइन। आर्यघाट पुग्दासम्म पनि पदै चाहिने खालको एउटा संस्कार र संस्कृति छ, राजनीतिक संस्कार र संस्कृति छ। उहाँले चाहिँ यसलाई चाहिँ ब्रेक गर्न चाहन्छु भनेर उहाँले चाहिँ जुन सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो चाहिँ प्रशंसनीय छ होइन। तर त्यस कारणले उहाँलाई चाहिँ के मसँग सीमित समय छ, म सीमित समयभित्र मसँग चाहिँ मेरो यो दृष्टिकोण हो, मेरो यो भिजन हो, म यसलाई चाहिँ के भन्दा पार्टी पनि म यसरी हाँक्छु र देशलाई समुन्नत दिशातर्फ पनि यसरी अगाडि लग्छु भनेर उहाँले जसरी एउटा स्पष्ट दृष्टिकोण र एउटा दृढ इच्छा शक्तिका साथ उहाँ अगाडि आउनु भएको छ। यसले नेपालको राजनीतिमा पनि नेपाली कङ्ग्रेसभित्र मात्र होइन कि अरू राजनीतिक पार्टीहरूलाई पनि सन्देश दिएको छ। त्यस कारणले यो दृष्टिकोणले चाहिँ सुखद र सकारात्मक हो। तर उहाँले नै आफैले निर्धारण गरे अनुसार चाहिँ 10 वर्षभित्रमा त्यो सम्पूर्ण कुरा चाहिँ डेलिभर गर्न सक्नुहोला नसक्नुहोला अथवा त्यो भूमिका पाउनुहोला नपाउनुहोला भन्ने प्रश्नका रूपमा छँदैछ। तथापि उहाँको प्रतिबद्धता र उहाँको दृढ इच्छा शक्तिको दृष्टिकोणले चाहिँ मलाई लाग्छ त्यो सकारात्मक हो र यसले नेपाली राजनीति पनि सकारात्मक छाप छोड्नेछ। त्यो चाहिँ कम्युनिस्टहरूलाई सन्देश दिन्छ कि अरूलाई पनि भन्न खोज्नु भयो? कम्युनिस्टहरूलाई मात्रै कि अरूलाई पनि सन्देश? होइन, नेकपा एमाले लगायत सबै राजनीतिक पार्टीहरूलाई किन होइन अरू मात्रै के राप्रपा कमल थापालाई विस्थापित गरेर राजनीतिक लिन आएका छन्। रवि लामिछाने नयाँ पुस्ताको 50 को हाराहारीको होलान्। त्यसै गरी डाक्टर सिके राउत अझ पछिल्लो पुस्ताको छन्। त नयाँ पुस्ता त राजनीतिमा आउँदैछ, तर खास गरी कम्युनिस्टहरूलाई सायद यो सार्थक खास गरी त्यो कम्युनिस्ट पार्टीमा खास गरी नेकपा एमाले र माओवादीको सन्दर्भमा चाहिँ यो अझ बढी सान्दर्भिक होला। के भन्दा एउटा जड खालको नेतृत्व छ, त्यहाँ लोकतान्त्रिक अभ्यास पनि छैन, नेतृत्व प्रयत्नको गुन्जाइस पनि छैन, त्यहाँ फरक मतलाई पार्टीभित्र स्थान पनि छैन। फरक मत राख्दाखेरिमा चाहिँ के भन्दा पार्टीभित्र त होइन जसले फरक मत राख्छ ऊ चाहिँ के भन्दा पार्टीको आन्तरिक जीवनबाटै समाप्त हुने खालको अवस्था पनि त्यो पार्टीभित्र देखिएको छ। त्यस कारणले यो दृष्टिकोणले चाहिँ नेपाली कङ्ग्रेसले अहिले एउटा अनुकरणीय र उदाहरणीय राजनीतिक नजिर पेश गरेको छ। यद्यपि नेपाली कङ्ग्रेसले पनि कमी कमजोरी नभएका होइनन्, त्यसका बावजुद पनि लोकतान्त्रिक पद्धतिको अभ्यास र नेतृत्व विकासका दृष्टिकोणले र खास गरी गगनजीले चाहिँ म 10 वर्ष क्रियाशील राजनीति गर्छु, 10 वर्षभित्र जति सक्छु देश र पार्टीका लागि योगदान गर्छु, त्यसपछि मैले आफ्नो तर्फबाट डेलिभरी गरेर नयाँ पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्छु भन्ने जुन उहाँको प्रतिबद्धता छ सार्वजनिक, त्यो चाहिँ सकारात्मक हो। अब म तपाईँसँग यही अन्तर्कुन्तरमै जान्छु कि काङ्ग्रेसभित्रै रामचन्द्र पौडेलजीले शेरबहादुरजीलाई सघाउनुको अर्थ हजुर रामचन्द्र पौडेलजी के देशको राष्ट्रपतिको लागि लालयित हुनुहुन्छ भन्ने अर्थमा यसरी बुझौँ? अनि उहाँको अर्थात् कुनै अन्डरस्ट्यान्डिङ त्यस्तो छ काङ्ग्रेस प्रधानमन्त्री पनि छोड्दैन, राष्ट्रपति पनि छोड्ने पक्षमा छैन, यो सन्देश हो? होइन, मेरो समकालीन साथी होइन सहकर्मी होइन शेरबहादेव प्रधानमन्त्री पनि हुनुभयो, पार्टी सभापति पनि हुनुभयो। म पार्टी सभापति हुनु पाएको छैन होइन, प्रधानमन्त्री पनि हुनु पाइनँ। मलाई चाहिँ सरकार प्रमुख र पार्टी प्रमुख हुने इच्छा छ भन्ने उहाँले बारम्बार त्यो अभिव्यक्त गर्दै आउनुभएको हो होइन। अहिले नै हेर्दा पनि अब उहाँ चाहिँ सभापति एवं प्रधानमन्त्री देउवाको प्रस्तावक बसिसकेपछि प्रधानमन्त्री हुने सम्भावना रहेन होइन। नेपाली राजनीतिमा र नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा पनि उहाँ राष्ट्रपति बन्ने र बनाउने चर्चा भइरहेको छ र उहाँको त्यो राष्ट्रपति हुने आकाङ्क्षा पनि छ। त आन्तरिक रूपमा चाहिँ देउवा र पौडेलका बिचमा के सहमति अथवा समझदारी भएको छ त्यो कुरा चाहिँ म भन्न सक्दिनँ। तर मेरो विचारमा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिको भूमिकामा जानु र जान खोज्नु स्वाभाविक हो। मलाई लाग्छ यदि नेपाली कङ्ग्रेसले राष्ट्रपति पाउने भयो भने नेपाली कङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु मेरो विचारमा स्वाभाविक हो। म तपाईँसँग अलिक फरक विषयलाई उठान गर्ने प्रयास गर्छु प्लिज। नेपाली काङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी 3 सालदेखिको निरन्तर नेपालको राजनीतिमा छाइरहेको छ। भलै अहिले चाउरिँदैछ, टाक्सिँदैछ, कमजोर भएको छ। कम्युनिस्टहरूसँग सहकार्य नगरी, तालमेल नगरी, चुनाव पनि जित्न नसक्ने, एक्लै लड्न नसक्ने त्यो अभिगतमा काङ्ग्रेस परिणत भएको छ। तर जो अर्ग्यानिक काङ्ग्रेस भन्छ नि, जो चुरो काङ्ग्रेस छ, त्यो काङ्ग्रेसको प्रतिनिधित्व नयाँ पुस्ताले गर्न यसकारण सक्दैन, यसले काङ्ग्रेस बुझेको छैन।
जस्तै रामचन्द्र पौडेल जस्ता मानिसहरू, शेरबहादुर देउवा जस्ता मानिसहरू, अनि खड्काजीहरू, यस्तै विभिन्न खाले, अनि विमलेन्द्र निधि, प्रकाशमान सिंह, अनि जो होलमा कोइराला परिवारहरूको आफ्नो खालको लिगेसी काङ्ग्रेसमा रहेको छ। यी सारा मानिसहरू अलग रहेर गगन थापाहरू जस्तो व्यक्तिले काङ्ग्रेसमा नेतृत्व गर्ने, पार्टी सभापति हुने, देशको प्रधानमन्त्रीको कल्पना गर्ने हो भने काङ्ग्रेस विभाजन पक्का पक्की छ, काङ्ग्रेसको नेतृत्व असम्भव, त्यो अर्ग्यानिक काङ्ग्रेस हुन सक्दैन, त्यसले अर्को विभाजनको रेखा कोर्नेछ, त्यो ठाउँमा काङ्ग्रेस पर्नेछ, पुग्नेछ। पूर्णबहादुर खड्काहरू जस्ता मानिसहरूले स्वीकार्दैनन्। कथम त्यस्तो स्थिति आयो भने पनि यो भन्ने काङ्ग्रेस धेरै भेटेँ मैले। यसलाई के भन्नुहुन्छ तपाईँ? तर मलाई चाहिँ त्यस्तो लाग्दैन जीवरामजी, के भन्दा अब नेपाली कङ्ग्रेसले तीनवटा जनआन्दोलनको नेतृत्व गर्यो र नेपाली कङ्ग्रेसले नेतृत्वमा चाहिँ के भन्दा राजतन्त्रको अन्त्य भयो, पञ्चायतको अन्त्य भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग स्थान हो। त्यस कारणले त्यसमा चाहिँ पुराना पुस्ताका शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण सिटौला हुँदै, त्यसपछि दोस्रो पुस्ताका पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान हुँदै अहिले नयाँ पुस्तामा चाहिँ भन्दा होइन गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका नेताहरूको पङ्क्ति छ नेपाली कङ्ग्रेसमा। त्यस कारणले यो लामो लोकतान्त्रिक इतिहास भएको पार्टी भएको कारणले गर्दा त्यो पार्टीभित्र धेरै नेताहरू हुनुहुन्छ होइन। र नेताहरू भएको कारणले गर्दा पार्टी र देश राज्य सत्ता सञ्चालनको क्रममा पार्टीका नेताहरूले आफ्नो भूमिकाको अपेक्षा गर्नु, दाबी गर्नु र योगदान गर्ने चाहना राख्नु स्वाभाविक हो। त्यस कारणले नेपाली कङ्ग्रेसभित्र चाहे त्यो पार्टीको महाधिवेशनमा होस्, चाहे त्यो संसदीय दलको नेतामा होस् होइन, एउटा लोकतान्त्रिक अभ्यास मार्फत, एउटा विधिसम्मत प्रक्रियाद्वारा होइन, एउटा पारदर्शी प्रक्रियाद्वारा नेतृत्वको छनौट हुँदै आएको छ। अहिले संसदीय दलको निर्वाचनमा पनि त्यही नै हो। तर जहाँसम्म चाहिँ के भन्दा पुराना पुस्ताका नेताहरूले भूमिका पाएन भने यसले नेपाली कङ्ग्रेसको होइन एकतामै असर पर्छ कि पार्टी नै विभाजन हुन्छ कि अथवा यसको भविष्य नै के हुन्छ भन्ने तपाईँको जिज्ञासा छ। मलाई चाहिँ त्यस्तो लाग्दैन र अहिलेको लोकतान्त्रिक अभ्यासले नेपाली कङ्ग्रेस अरू बलियो हुन्छ। मलाई यो दुईवटा उदाहरण चाहिँ म समाधान दिनु। जस्तै एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि ठुलो बहस विभाजन ठुलो थियो, तपाईँ हामी सबले देखिरहेछौँ होइन। त्यो पार्टीको महाधिवेशन भयो, लोकतान्त्रिक प्रक्रियाद्वारा नै त्यसको नेतृत्व चयन भयो र राजेन्द्र लिङ्गदेन सभापति भएपछि, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएपछि त्यो पार्टीले विगतको निर्वाचनमा भन्दा यो निर्वाचनमा के भन्दा उल्लेखनीय राजनीतिक जनताको मत हासिल गरेर राजनीतिक हासिल गरेको छ। दोस्रो चाहिँ के भन्दा रवि लामी सञ्चारकर्मी होइन, रवि लामी छानेजीले पार्टी 6 महिना अगाडि खोल्नुभयो र पार्टी खोलेपछि उहाँहरू चुनावमा जानुभयो र चुनावमा जाने क्रममा चाहिँ के भन्दा त्यो जनताले के भन्दा खास गरी सहरिया मध्यम वर्ग र सचेत समुदायले चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेतृत्वलाई खबरदारी गर्ने दृष्टिकोणले चाहिँ के भन्दा रवि लामिछानेको पार्टीलाई पनि उल्लेखनीय रूपमा चाहिँ समर्थन गरेको देखियो। त्यसले गर्दा नयाँ पार्टी र नयाँ नेतृत्वलाई चाहिँ नेपाली जनताले पनि के भन्दा हिजो त्यही कमल थापा हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यति धेरै कमजोर र अलोकप्रिय थियो, तर कमल थापा विस्थापित भएर राजेन्द्र लिङ्गदेन आउन साथ र पार्टीभित्र पनि अहिले युवा पङ्क्तिहरू अगाडि आउन साथ र उनीहरू भूमिका पाउन साथ त्यो पार्टीले के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि पुनरोदय हुने सम्भावना देखियो, जुन त निर्वाचन परिणामले पुष्टि गरिसकेको छ। त्यस्तै नेपाली जनताले के भन्दा मूलधारका पार्टीलाई विश्वास गरेका छन्, तर मूलधारका पार्टीको यथास्थितिवादी र पटक पटक अवसर पाएर पनि जनताको भावना अनुसार चाहिँ डेलिभरी गर्न नसक्ने नेतृत्वलाई विस्थापित गरेर नयाँ युवा र भिजन भएको र सक्षम पुस्ता अगाडि आइदियोस् भन्ने चाहना नेपाली जनताको पनि हो, जुन चुनाव मार्फत पनि देखियो। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको पनि हो, जुन चाहिँ महाधिवेशनमा देखियो। के भन्दा नेपाली काङ्ग्रेसको महाधिवेशनमा चाहिँ सभापति शेरबहादुर देउवा निर्वाचित भए पनि महामन्त्रीमा त गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित हुनुभएको थियो नि त। त्यस कारणले त जनताको चाहना पनि त्यो देखियो, पार्टीका कार्यकर्ताको चाहना पनि त्यो देखियो। त्यस कारणले यदि अहिले संसदीय दलको निर्वाचनमा चाहिँ गगन थापा निर्वाचित हुनुभयो भने पनि यसले चाहिँ नेपाली कङ्ग्रेसलाई के भन्दा अरू बलियो बनाउँछ, जनताको अरू विश्वास चाहिँ नेपाली कङ्ग्रेसप्रति अभिवृद्धि हुन्छ र पार्टीभित्र जसरी हिजो चाहिँ नोमिनेसन दर्ता गर्ने क्रममा एउटा अत्यन्त हार्दिकतापूर्ण वातावरणमा, अत्यन्त एउटा आत्मीय वातावरणमा नामाङ्कन पत्र दर्ता गरेर पार्टीका नेतादेखि कार्यकर्तासम्मले जुन खालको एउटा तस्विर देखियो, त्यसले पनि के भन्दा त्यो लोकतान्त्रिक अभ्यास गरेको कारणले गर्दा होइन कङ्ग्रेसमा त्यस्तै समस्या हुँदैन, त्यसले पार्टीलाई कमजोर बनाउँदैन। त्यसले चाहिँ भन्दा पार्टीलाई को लोकतान्त्रिक अभ्यास गरेको कारणले पार्टी थप बलियो हुन्छ, पार्टीमा भावना एकता हुन्छ र जनताले के भन्दा नेपाली कङ्ग्रेसप्रति विश्वास गर्ने आधार थप बलियो हुन्छ भन्ने कुराको प्रमाण हिजोको त्यो संसदीय दलको निर्वाचनको कार्यालयमा भएको सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापा होइन, महामन्त्री विश्वप्रकाश शर्मा होइन, त्यसपछि चन्द्र भण्डारी
धनराज गुरुङ होइन बद्री पाण्डे अनि जीवन परियार लगायतका नेताहरूको जुन तस्विर देखियो त्यसले पनि स्पष्ट सन्देश चाहिँ जनतामा दिइसकेको छ जीवनले। त आगामी दिनको नेता भनेको काङ्ग्रेसको नेता सभापति र काङ्ग्रेसले प्रष्ट बहुमत ल्याउने स्थिति भयो भने देशको प्रधानमन्त्री यो पटकलाई त सायद गुम्यो होला। आगामी दिनको चाहिँ गगन थापा नै हो। कोइरालाहरू वा पूर्णबहादुर खड्काहरू वा अर्को कुनै दोस्रो पुस्ताको होइन, एकैचोटि तेस्रो वा चौथो पुस्तामा आउँछ काङ्ग्रेसको नेतृत्व। जीवरामजी अहिले नेपाली कङ्ग्रेसको आन्तरिक ध्रुवीकरण र समीकरण हेर्ने हो भने एउटा समूहको नेतृत्व चाहिँ होइन कोइराला गगन थापा समूहले गरेको देखिन्छ र अर्को समूहको नेतृत्व चाहिँ शेरबहादुर देउवाले गरेको। कोइरालाहरू कसरी शशाङ्क शेखर कोइरालाले कोइरालाको त्यो अर्ग्यानिक उसको नेतृत्व गर्छन् र शेखरले स्वाभाविकताहरू त अलग हुनुहुन्छ किनभने परिवार चाहिँ विभाजित भयो होइन, परिवार चाहिँ विभाजित भयो। बिपीको कान्छो छोरा शशाङ्क डाक्टर शशाङ्क गिरिजा प्रसादको छोरी सुजाता तर हिजोको कोइराला समूहको लिगेसी चाहिँ अहिले शेखर कोइरालाले निरन्तर दिएको देखिन्छ होइन। त्यसमा चाहिँ के हुँदाखेरिमा अब गगनजी विश्वजी लगायतका नेताहरूको पनि त्यो समूहमा एउटै भएपछि यो समूह चाहिँ अहिले चाहिँ प्राविधिक राजनीतिक दृष्टिकोणले मात्रै होइन कि प्राविधिक दृष्टिकोण पनि बलियो हुँदै जाने सम्भावना देखियो होइन। त्यस कारणले अब भोलि पार्टीको नेतृत्वमा आउनको लागि सरकारको नेतृत्वमा आउनको लागि चाहिँ नेपालको राजनीतिमा होइन कोइराला परिवारको पनि ठुलो योगदान छ। बिपी कोइरालादेखि शशाङ्क कोइराला हुँदै शेखर कोइरालासम्म होइन। अब यसै गरी शेरबहादुर देउवाले पनि नेविसङ्घको अध्यक्ष हुँदादेखि आजसम्म नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेसको लागि ठुलो योगदान गर्नुभएको छ होइन। अहिलेको ध्रुवीकरण चाहिँ यो देखिन्छ। तर अहिलेको जीवरामजी अहिलेको परिदृश्य हेर्दाखेरिमा चाहिँ हिजोकै गगन थापाजी महामन्त्रीमा गगन थापाजीको संसदीय दलको उम्मेदवार र प्रस्तावक र समर्थकको नाम हेर्दा चाहिँ नेपाली कङ्ग्रेसभित्र चाहिँ नयाँ ध्रुवीकरण हुन खोजेको र त्यो नयाँ ध्रुवीकरणको चाहिँ नयाँ पुस्ता र भिजन भएका नेताहरूको चाहिँ बाहुल्यता हुने सङ्केत चाहिँ देखिन्छ। यदि यो समूह यसै नै सङ्गठित भएर एउटा दीर्घकालीन समझदारीका साथ अगाडि बढ्यो भने आगामी महाधिवेशनमा चाहिँ यो समूह चाहिँ निर्णायक हुने सम्भावना चाहिँ बढी देखिन्छ। यद्यपि यो समूहबाट सभापति को लड्ला, उपसभापति को लड्ला, महामन्त्री को होला त्यो चाहिँ पछि उहाँहरूको आन्तरिक सहमति र समझदारीको कुरा भयो होइन। तर यो समूह चाहिँ अब पार्किँदा अब शेरबहादुर देउवा त अब अवकाशमा जानुहुन्छ। अवकाशमा गएपछि शेरबहादुर देउवा जस्तो त्यो समूहमा चाहिँ स्वीकार्य नेतृत्व चाहिँ छैन, नहुन सक्छ त्यति बेला। जसरी सुशील कोइरालाको अप्सनभन्दा पछाडि त्यो समूह विभाजित भएर त्यसको प्रत्यक्ष राजनीतिक लाभ चाहिँ त्यति बेला चाहिँ शेरबहादुर देउवालाई भयो, त्यस्तै शेरबहादुर देउवाले राजनीतिक अवकाश लिइसकेपछि पनि त्यो समूहमा एकमत नहुँदा र त्यो समूह विभाजित हुँदा त्यसको प्रत्यक्ष राजनीतिक लाभ होइन अहिले चाहिँ के हुँदा होइन शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्माहरूको जुन अहिले समूह बनिरहेको छ, अहिले जुन खालको नयाँ खालको ध्रुवीकरण भएको छ र त्यसलाई चाहिँ के भन्दा जनताको पनि समर्थन छ, पार्टीका कार्यकर्ताको पनि समर्थन छ, युवा पुस्ताको पनि समर्थन छ र बौद्धिक समुदायको पनि समर्थन छ, नागरिक समाजको पनि समर्थन छ, सामाजिक सञ्जाल मार्फत पनि त्यो समूहलाई चाहिँ समर्थन गरेको छ। यो समूहको चाहिँ के भन्दा काङ्ग्रेसमा चाहिँ के भन्दा पल्ला भारी हुने सम्भावना चाहिँ बढी देखिन्छ। त्यस कारणले मलाई लाग्छ यदि यो ध्रुवीकरण अगाडि बढ्यो भने यसले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा पनि सकारात्मक सन्देश दिनेछ र सुखद परिणाम हासिल हुनेछ। शेखर कोइराला कि गगन थापा भन्नेको चाहिँ त्यसको खास जवाफ आएन कि मैले भन्न खोजेँ। अब आगामी काङ्ग्रेसको सभापति र आगामी दिनको देउवा इतरको नेता को अहिले त गगन थापा भए होइन, भोलिका दिनमा शेखर हो कि गगन थापा भन्ने मेरो प्रश्न। मलाई लाग्छ अहिले ठ्याक्कै त्यसै तपाईँलाई गणितीय रूपमै जवाफ दिन चाहिँ गाह्रो छ मैले। तर मलाई चाहिँ के लाग्छ भन्दा जीवरामजी यसमा चाहिँ म डिप्लोमेटिक हुन खोजेको होइन कि अहिले चाहिँ के भन्दा यो टिम समूह चाहिँ अहिले के भन्दा शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूको समूह हो। विश्वप्रकाश त अब गगन थापाको म सहयोगीको रूपमा छु भनेर उनले बाटो खोलिसके, किनभने उमेरको हिसाबले गगनभन्दा बढी उमेरका सिनियर मानिस, तर छोडिसके, उनले लत्ता छोडे। अब सवाल के रह्यो भने शेखर कोइरालाले गगन थापालाई यसपटक संसद दलको नेतामा सघाउनुको अर्थ भोलि सभापतिका लागि मलाई दिनुपर्छ भन्ने के अन्डरस्ट्यान्डिङ छ कि, अथवा राजनीतिमा ती चिज अन्डरस्ट्यान्डिङ भन्ने चिज के रहन्छ र त्यो अलग समयले देखाउने चिज हो के चिज हो भन्न खोजेको मैले। मलाई लाग्छ उहाँहरूको बिचमा कुनै न कुनै खालको समझदारी चाहिँ भएको हुनसक्छ, भएको समझदारी बाहिर आइसकेको छैन होइन। तर अहिले चाहिँ संसद दलमा गगन थापाजीलाई अगाडि बढाएपछि
पार्टीका अरू भूमिकाहरूमा होइन शेखर कोइराला, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, धनराज गुरुङ, चन्द्र भण्डारी, जीवन परियार, बद्री पाण्डे लगायत ठुलो पङ्क्ति, गुरुराज घिमिरे ठुलो पङ्क्ति छ नि त्यो समूहमा होइन। उहाँहरूको बिचमा पार्टी सञ्चालन र सरकार सञ्चालनको बारेमा, पार्टीको नेतृत्व र सरकारको नेतृत्वको बारेमा, पार्टीका पदाधिकारी र भोलि सरकारको बारेमा पनि समझदारी भएको चाहिँ हुनसक्छ, जुन स्वाभाविक हो होइन। तर अहिले नै मलाई लाग्छ गगन थापाजीलाई संसदीय दलको नेतामा सहयोग गर्ने क्रममा उहाँले भागभन्डा गरेर मैले चाहिँ अहिले तपाईँलाई गरेँ तर भोलि चाहिँ मलाई गर्नुपर्छ भन्ने खालको शर्त नराखेर एउटा हार्दिकतापूर्ण वातावरण पनि एक प्रस्ताव गरेको कारणले गर्दा मलाई लाग्छ यसले चाहिँ यदि भोलि नेपाली कङ्ग्रेस सभापति हुन शेखर कोइराला चाहिँ इच्छुक हुनुभयो भने त्यसले चाहिँ के भन्दा अहिले उहाँले गरेको यो उदारतापूर्वक गरेको निर्णयले त्यसलाई चाहिँ शेखर कोइरालाको स्वीकारोक्ति पार्टीमा अरू थप बढ्न सक्छ। यदि उहाँको स्वास्थ्यले साथ दिएर उहाँले यसरी नै भूमिका निर्वाह गर्दै जान सक्नुभयो भने भोलि सरकारको नेतृत्वमा पनि आउन सक्नुहुन्छ, पार्टीको नेतृत्वमा पनि आउन सक्नुहुन्छ। यो समयमा चाहिँ धेरै विवाद हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छैन। जसरी अहिले चाहिँ होइन शेखर कोइराला, गगन थापा होइन विश्वप्रकाश शर्माका बिचमा जुन खालको सहमति भएको छ, जुन खालको समझदारी भएको छ, जुन खालको एउटा देश र पार्टीको भविष्यको लागि हामी मिलेर होइन अगाडि बढौँ र हामीहरूको बिचमा पदको भागभन्डा नगरौँ, जसको जहाँ जे क्षमता छ, जसको जहाँ चाहिँ के हुँदा जे भूमिका निर्वाह गर्न सकिन्छ, जे योगदान गर्न सकिन्छ त्यसको आधारमा देश र जनतालाई चाहिँ के हुँदा सर्वोच्च प्राथमिकता दिएर अगाडि बढौँ भन्ने उहाँहरूको जुन एक खालको भावना छ, दृष्टिकोण छ र प्रतिबद्धता छ, त्यसका आधारमा विश्लेषण गर्दा भविष्यमा पनि यो समूहमा चाहिँ पदीय भागभन्डाको दृष्टिकोणले धेरै विवाद हुन्छ र त्यसको कारणले गर्दा पार्टी र देशलाई असर पर्छ जस्तो मलाई लाग्दैन। काङ्ग्रेसको संसद दलको त्यो विधान अनुसार नि हजुर 50% प्लस मत ल्याउनुपर्छ संसद दलको नेता हुनका लागि। 89 मध्येमा कतिपय मत नखस्ने सम्भावना पनि छ कि यो वा त्यो दुवैलाई मान्दैनौँ हामी भन्ने खालको स्थिति पनि आउन सक्ने सम्भावना छ कि एक। दोस्रो, एकै चरणमा नेतृत्व चयन होला कि दोस्रो चरणमा के देखिन्छ तपाईँको बुझाइमा? मेरो विचारमा दुईजना मात्रै हुनुहुन्छ अहिले प्रतिस्पर्धी होइन, प्रत्याशी होइन, सभापति देउवा र महामन्त्री थापाजी। त्यस कारणले पहिलो चरणमै परिणाम आउँछ। पहिलो चरणमै तीनजना भएको भए पहिलो चरण सायद नआउनु पनि सक्थ्यो होला होइन, मत विभाजन भएर। दुईजना भएको कारणले पहिलो चरणमै आउँछ र नेपाली कङ्ग्रेसका एमपीहरू चाहिँ सांसदहरू चाहिँ सबै राजधानी भएको कारणले गर्दा आकस्मिक कुनै दुर्घटना अथवा बिरामी भए बाहेक त अनुपस्थित हुने अथवा मत नखस्ने सम्भावना त म देख्दिनँ, अथवा त्यस्तो जानकारी मलाई छैन। अब तपाईँसँग म कहाँ ठिक के भन्दै हुन्थ्यो, त्यस कारणले त्यस्तै कारणले गर्दा गणितीय रूपमा चाहिँ कुनै असर पर्छ जस्तो मलाई लाग्छ। पहिलो चरणमै सकिन्छ। अब तपाईँसँग म कहाँ प्रवेश गर्न चाहन्छु भने यो त गठबन्धनको सरकार छ, गठबन्धन भोलिका दिनमा गठबन्धन गरेरै सरकार बनाउने कसरत चलिरहेछ। हजुर, मानिलिनुहोस् हजुर शेरबहादुरको ठाउँमा संसद दलको नेतामा भोलि हजुर गगन थापाले भरे जित्नुभयो। हजुर, त्यहाँ अरूको सहयोग जरुरी हुन्छ, प्रचण्डजीको, माधवजीको, सिके राउतदेखि लिएर अरू खाले सबै मानिसको होइन। त्यो गगन थापालाई स्वीकार्न सक्ने अवस्थामा उनीहरू पुग्लान् कि नपुग्लान्, के स्थिति होला? नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धन सरकार निर्माण गर्ने भनेर नेपाली कङ्ग्रेसले निर्णय गरिसकेको छ र गठबन्धनले पनि के भन्दा गठबन्धनकै सरकार अगाडि बढाउनको लागि चाहिँ औपचारिक पनि निर्णय गरिसकेका छन्। त्यस कारणले नेपाली कङ्ग्रेसको संसदीय दलको नेता को हुन्छ भन्ने चाहिँ काङ्ग्रेसको आन्तरिक मामला हो। नेपाली कङ्ग्रेसको संसदीय दलको नेता जो भन्छ, चाहे सभापति देउवा बन्नुहोला, चाहे महामन्त्री थापा बन्नुहोला, जुनसुकै संसदीय दलको नेता बने पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्छ होइन। देउवा वा थापा बन्दा होइन गठबन्धन सरकारको स्वरूप, संरचना, नेतृत्वको बारेमा मलाई लाग्छ गठबन्धनभित्र विवाद हुँदैन र हुनु हुँदैन। किन भन्दा नेपाली कङ्ग्रेस संसदीय दलको नेता भनेको नेपाली कङ्ग्रेसको आन्तरिक मामला हो। संविधानको धारा 76(2) अनुसारकै सायद सरकार बन्ने होला होइन। एक अनुसारको सम्भव भएन, कसैको कुनै पनि पार्टीले बहुमत ल्याउन सकेन, 2मा गयो, 2मा नहुँदा 3मा जाने स्थिति हुन्छ। अर्थात् काङ्ग्रेस लार्जेस्ट पार्टीको हैसियतले काङ्ग्रेसले दाबी गर्ने ठाउँ रहन्छ। यस्तो अवस्थामा नि अहिले के देखा पर्दैछ भने म अब अलि राष्ट्रिय राजनीतिलाई केन्द्रमा गरेर म काङ्ग्रेसबाट अलि फरक रहेँ। के देखा पर्दैछ भने प्रचण्डजी आफ्नै ढङ्गले कसरत गरिरहनु भएको छ। उहाँले 60+ सांसदहरू मेरो नेतृत्वमा सरकार बनाउने पक्षमा छन्। त्यसकारण काङ्ग्रेसले यसपटक जसरी मैले विगतमा उदारता देखाएँ, जम्मा 23 सिट जितेको काङ्ग्रेसलाई, त्यसकारण अहिले म 18 सिट जितेको मलाई काङ्ग्रेसले सघाउनु पर्छ, नत्र
मलाई अप्ठ्यारो पर्छ, मेरो पार्टी पनि खस्केको छ, म प्रधानमन्त्री नभए मेरो पार्टी लामो समय मैले यात्रा गराउन कठिन हुन्छ, नेतृत्वमाथि पनि प्रश्न अनेकौँ, यो खालको उहाँको याचना अर्थात् अनुरोध देखिन्छ। अब के सम्भावना छ त? सरकार कसको नेतृत्वमा बन्ला, कसरी बन्ला? 2.5 वर्षको पनि मानिस चर्चा गर्छन्। पहिले चाहिँ शेरबहादुर चाहनुहुन्छ पहिले म हौँ, त्यसपछि 2.5 वर्षपछि तपाईँ हुनुहोस्, अर्थात् प्रचण्डजी पहिले म हौँ त्यसपछि तपाईँ हुनुहोस्, यस्तो कुरा सुनिन्छ। के हुन सक्ने सम्भावना छ? नेपाली कङ्ग्रेसको बहुमत नभएको कारणले गर्दा र गठबन्धन सरकार भएको कारणले गर्दा गठबन्धन दलहरूका बिचमा सत्ता साझेदारी हुनु जीवरामजी स्वाभाविक भयो। त्यसमा होइन, राष्ट्रपति र प्रधानमन्त्रीको बारेमा अहिले बढी चर्चा भइरहेको छ। अब नेकपा माओवादीका अध्यक्ष पुष्पकमल प्रचण्ड नेपाली काङ्ग्रेसको अत्यन्त चतुर र चलाक खेलाडी हो। त्यो उहाँ यही कार्यकालमा प्रधानमन्त्री हुने उहाँको उत्कट अभिलाषा छ। पहिलोमै प्रचण्डजीको चाहना, उहाँको उत्कट अभिलाषा छ, जुन कुरा उहाँले सार्वजनिक रूपमा पनि अभिव्यक्त पनि गरिसक्नु भएको छ। त्यति भन्दै पनि उहाँले मेरो कारणले गर्दा गठबन्धनलाई असर पर्ने गरी मैले चाहिँ के भन्दा बार्गेनिङ चाहिँ गर्दिनँ भनेर पनि उहाँले सार्वजनिक रूपमा पनि भनिराख्नु भएको छ। तथापि उहाँले सार्वजनिक रूपमा जे सुकै भने पनि प्रचण्डको संसदको यो कार्यकालमा प्रधानमन्त्री हुन्छु र हुनुपर्छ भन्ने चाहिँ छ र त्यो माग चाहिँ उहाँले पटक पटक शेरबहादुर देउवासँग व्यक्त पनि गरिराख्नु भएको छ। यद्यपि देउवा र होइन दाहालका बिचमा अथवा माधवगञ्ज नेपालका बिचमा के समझदारी भएको छ भन्ने कुरा चाहिँ बाहिर आइसकेको चाहिँ छैन। यद्यपि अब गठबन्धन सरकार भएको कारणले आलो बालो हुनुपर्छ, किनभने विगतमा नेपाली कङ्ग्रेस अहिले भइसक्यो, चुनावभन्दा पछाडि होइन प्रचण्ड हुने, त्यसपछि कङ्ग्रेस हुने अथवा होइन सँगसँगै दाबी चाहिँ माधवगञ्ज नेपालको पार्टीले पनि गरेको छ होइन। यी खालका चर्चा त राजनीतिक सट्टा बजारमा चलेकै छन् जीवरामजी, यी चलि नै राख्ने कुरा हुन्। तर मेरो विचारमा चाहिँ के लाग्छ भन्दा चाहिँ अहिले नेपाली कङ्ग्रेसले राष्ट्रपतिमा समझौता गरेर प्रधानमन्त्रीका लागि चाहिँ आफूलाई अगाडि बढाउँदैन, किनभने राष्ट्रपतिलाई चाहिँ हुँदा विगतमा राष्ट्रपति छोड्दैन काङ्ग्रेसले, राष्ट्रपति छोडेर प्रधानमन्त्रीका लागि चाहिँ उसले समझौता गर्दैन। के भन्दा राष्ट्रपतिको कारणले गर्दा लोकतान्त्रिक प्रणाली र संविधानमाथि नै पटक पटक साङ्घातिक प्रहार भएको कारणले गर्दा यसपटक के भन्दा लोकतन्त्रप्रति निष्ठावान, संविधानप्रति निष्ठावान र लोकतन्त्रवादी होइन कङ्ग्रेस निकट वा लोकतन्त्रवादी राष्ट्रपति हुनुपर्छ भन्ने बारेमा नेपाली कङ्ग्रेसको स्पष्ट दृष्टिकोण छ। राष्ट्रपति अरूलाई छोड्दैन काङ्ग्रेसले, आफू अथवा आफ्नो निकटको आफ्नो कि प्यादा खोजेको आफूले जे भन्यो त्यो राखेको गर्ने होइन। प्यादा भन्दा होइन, प्यादा भन्दा नि लोकतन्त्रप्रति निष्ठावान, संविधानप्रति निष्ठावान र संविधानको मर्म र भावना अनुरूप चाहिँ संविधानको पालन र संरक्षण गर्ने उपयुक्त पात्रको खोजीमा छ। त्यो भनेको भन्दा लोकतन्त्रवादी हो, कङ्ग्रेस निकट पनि हो र काङ्ग्रेस निकट बौद्धिक व्यक्तित्व पनि हो, प्राज्ञिक व्यक्तित्व पनि हो। त्यस कारणले त्यसमा चाहिँ नेपाली कङ्ग्रेस समझौता गर्दैन। त्यसपछि जहाँसम्म प्रधानमन्त्रीको प्रश्न छ, नेपाली कङ्ग्रेस होइन प्रमुख पार्टी, संसदमा लार्जेस्ट पार्टी भएको कारणले गर्दा प्रधानमन्त्रीको दाबी गर्नु स्वाभाविक हो पहिलो कार्यकालमा होइन। यद्यपि गठबन्धनका बिचमा के सहमति हुन्छ भन्ने बारेमा चाहिँ अहिले नै भविष्यवाणी गर्न चाहिँ कठिन छ। फेरि म राजनीतिक भविष्यवाणी गर्ने मान्छे पनि होइन होइन। तर मलाई के लाग्छ भन्दा चाहिँ राजनीतिमा भविष्यवाणी धेरै काम पनि लाग्दैन, सम्भावनाको खेल हो, कुन बेला के हुन्छ सम्भावनाको खेल हो होइन। कला पनि हो, गणित पनि हो होइन। कहिलेकाहीँ गणित प्रिभेल गर्छ, कहिले चाहिँ कला प्रिभेल गर्छ होइन। तर पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नेपाली राजनीतिको एकदम चतुर खेलाडी चाहिँ हो होइन। सत्ताको गोटी बनाउने होइन, बन्ने भत्काउने काममा चाहिँ विगतमा उहाँले धेरै भूमिका निर्वाह गर्नुभएको छ। त्यस कारणले अहिले चाहिँ मैले विन ओभर गर्छु भन्ने उहाँको एक खालको आत्मविश्वास त देखिन्छ होइन। तथापि उहाँका अहिले सीमितता छन्, उहाँको होइन साइजकै हिसाबले पनि होइन 32 सिटमा सीमित छ माओवादी होइन। हिजोको जस्तो निर्णायक पोजिसनमा पनि माओवादीको छैन होइन। फेरि नयाँ शक्तिहरूको पनि उदय भएको छ संसदमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको पुनरुदय भएको छ भने रवि लामिछानेजीको पार्टीको उदय पनि भएको छ होइन। जनताको चाहना र भावना के रहेछ भन्ने कुरा पनि निर्वाचन मार्फत चाहिँ अभिव्यक्त भइसकेको छ। त्यस कारणले पुरानै नेतृत्व, पुरानै शैली होइन, पुरानै कार्यशैली, पुरानै पद्धति नै दोहोऱ्याउन खोज्ने भन्ने यसले त के भन्दा नेपालको राजनीतिमा दुर्भाग्य निम्त्याउँछ र जनतामा ठुलो निराशा निम्त्याउनेछ र यसले त्यो आक्रोशमा परिणत हुनेछ र यसले गर्दा के भन्दा व्यवस्था, संविधान र राजनीतिक पार्टीकै भविष्यमाथि समेत प्रश्न चिन्ह खडा हुने भएको कारणले गर्दा अहिले विगतमा खालि सत्ताको भागवण्डा मात्रै गर्ने, सत्ताको भागवण्डा मात्रै गरेको समाचार बाहिर जाने र खालि काङ्ग्रेस होइन माओवादी, समाजवादी अथवा नयाँ पार्टीहरू बिचमा सत्ताको भागवण्डा मात्रै गरेर खालि त्यो सत्ताको खेलमा मात्रै लागेको कुरा जनताले विगतमा मन पराएनन् र अब पनि त्यही पुनरावृत्ति भयो भने होइन ती नेताको मात्रै होइन कि पार्टीको भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा हुने भएको कारणले गर्दा जनताको भावना र आकाङ्क्षालाई सम्मान गरेर उपयुक्त निर्णय गर्न सकेनन् भने ती नेताको मात्रै होइन
पार्टीको भविष्यमाथि नै प्रश्न चिन्ह खडा हुनसक्छ। त्यस कारणले यति गम्भीर र संवेदनशील परिस्थिति छ। मलाई लाग्छ त्यो वास्तविकतालाई नेपालले बुझायो होला भन्ने मलाई लाग्छ। कि वाम ध्रुवीकरण अलि बृहत ढङ्गले हुन सक्ने सम्भावना पनि देख्नुहुन्छ? तपाईँ एमाले हेर्नुहोस्, प्रचण्डजी हेर्नुहोस्, अब माधवजीको राष्ट्रिय पार्टी हुन नसकेको एउटा अर्को अवस्था छ, उहाँको आफ्नै खाले दुखेसो छ। अरू खाले पनि मधेस केन्द्रितहरू जो उपेन्द्र यादव लगायत काङ्ग्रेसभन्दा प्रचण्डजीहरू यसरी निकट भएको बढी रुचाउँदछन्। यी सबै दृश्य हेर्दा नि कि त्यो पनि सम्भावना छ कि 64 सालको संविधान सभाको निर्वाचनपछि तीनवटै संसदमा चाहिँ वामपन्थीहरूको बहुमत थियो, तर यसपटक वामपन्थीहरूको बहुमत छैन। त्यस कारण यसमा चाहिँ यदि वामपन्थीहरूको बिचै ध्रुवीकरण भयो भने पनि वामपन्थी सरकार बन्दैन। त्यस कारणले वामपन्थीहरूको ध्रुवीकरण भएर पनि वामपन्थीको सरकार नबन्ने भएको कारणले गर्दा मलाई लाग्छ त्यो सम्मानमा तत्काल देख्दिनँ होइन। गइकन यसपटक लोकतन्त्रवादीहरूकै बहुमत छ संसदमा। त्यस कारणले त्यो दृष्टिकोणले गणितीय दृष्टिकोणले विश्लेषण गर्दा पनि वामपन्थीहरूको बिचमा ध्रुवीकरण हुने, समीकरण हुने र सरकार हुने सम्भावना छैन। र राजनीतिक दृष्टिकोणले पनि अहिले भर्खरै होइन नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी लगायतका पार्टीहरू चाहिँ गठबन्धन बनाएर 5 वर्ष हामी गठबन्धन मिलेर राज्य सत्ता सञ्चालन गर्छौँ। 5 वर्ष उनीहरू संविधानको रक्षा होइन, अनि संविधानको कार्यान्वयन, लोकतन्त्रको रक्षा, संविधानको कार्यान्वयन र विकास र समृद्धिका लागि यो गठबन्धन हो भनेर उनीहरू जनता समक्ष गएका छन्। त्यस कारणले अब त्यो जनताले जनादेश दिएको 1 महिना पनि नबित्दै फेरि त्यो गठबन्धन भत्काएर नयाँ गठनमा जानु राजनीतिक दृष्टिकोण पनि उपयुक्त होइन, प्राविधिक दृष्टिकोण पनि उपयुक्त होइन, नैतिक दृष्टिकोण पनि उपयुक्त होइन। त्यस कारणले म त्यो सम्भावना तत्काल देख्दिनँ होइन। यद्यपि फेरि नेपाली राजनीतिमा चाहिँ कि त्यो सम्भावनाको ढोकालाई पूर्ण रूपमा होइन बन्दै पनि गर्न सकिन्न, तर मेरो विचार तत्काल त्यो सम्भावना छैन। यदि त्यो प्रयास गरियो भने पनि उसले चाहिँ आउँदा संसदमा बहुमत नभएको कारणले गर्दा, वामपन्थीहरूको बहुमत नभएको कारणले गर्दा मैले तत्कालका लागि त्यो सम्भावना चाहिँ देख्दिनँ। त्यस कारणले लोकतन्त्रवादीहरूको बहुमत भएको संसदमा नेपाली कङ्ग्रेस जुन लोकतान्त्रिक पार्टी हो उसकै नेतृत्वमा, चाहे त्यो लोकतान्त्रिक वाम सरकार होस् चाहे चाहिँ लोकतान्त्रिक पार्टीहरूको सरकार होस्, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, मधेस केन्द्रित दलहरूको मिलेर पनि त अर्को सरकार बन्ने सम्भावना पनि त कायमै छ नि त। त्यस कारणले त्यो वामपन्थीहरूको अस्त्र देखाएर काङ्ग्रेससँग सत्ताको बार्गेनिङ गरेर आफू प्रधानमन्त्री हुन्छु अथवा राजनीतिक लाभ लिन्छु भन्ने हिजोको संसदमा चाहिँ त्यो खालको सुविधा थियो होइन, विगतका संसदहरूमा चाहिँ थिए। तर त्यो सुविधा चाहिँ अब वामपन्थीलाई पनि छैन, केपी ओलीलाई पनि छैन, पुष्पकमल दाहाल प्रचण्डलाई पनि छैन, र त्यो सुविधा माधव नेपाललाई पनि छैन। काङ्ग्रेस र एमालेकै कतिपय नेतृत्व पङ्क्तिका मानिसहरू के सार्वजनिक रूपमा भनिरहेका छन् भने देशलाई अब 2 दलीय प्रकृतिको त्यस्तो सिस्टममा कन्भर्ट गरे हुन्छ, जरुरी छैन सानातिना पार्टीहरूको के औचित्य छ यसो पनि भन्छन्। कतै काङ्ग्रेस र एमाले मिलान गर्नुपर्छ, अर्थात् मिलानको अर्थ मिलेर जानुपर्छ, अरूको अस्तित्व मटियामेट गरौँ भन्ने एक खाले दृष्टिकोण पनि त्यो पार्टीको नेतृत्व पन्थीमा छ कि। त्यस कारण यो पनि चर्चा छ, यो दुईटा मिलेर सरकार बनाउने सम्भावना पनि कतै छ कि? त्यो सम्भावना तत्कालका लागि न्यून छ र सैद्धान्तिक रूपमा त्यो प्रस्तावसँग म सहमत छैन। किन सहमत छैन भने जसरी स्थिर सरकार हुनुपर्छ त्यत्तिकै सशक्त प्रतिपक्ष पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन। अहिले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ र नेकपा एमाले प्रतिपक्षमा बसेर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छ। यदि संसदमा प्रतिनिधित्व गर्ने पहिलो र दोस्रो दल मिलेर सरकार बनायो भने त्यहाँ सशक्त प्रतिपक्षको चाहिँ अभाव हुन्छ। त्यस कारणले सरकारलाई जनता र संसद मार्फत जनताप्रति उत्तरदायी र जवाबदेही बनाउने भनेको त संसदमा प्रमुख प्रतिपक्षी दलले हो। त्यस कारण त्यो प्रमुख प्रतिपक्षी दल जति सशक्त र बलियो हुन्छ त्यसले चाहिँ जति सशक्त भूमिका निर्वाह गर्छ, त्यसले जति खबरदारी गर्छ सरकारलाई, सरकार त्यति नै जनता र देशप्रति उत्तरदायी हुने हो। त्यस कारणले अहिले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्ने र नेकपा एमाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेर सरकारलाई खबरदारी गरेर जनतालाई प्रति उत्तरदायी बनाउने कुरा नै स्वाभाविक र प्राकृतिक हो। तर यदि गठबन्धनका बिचमा 5-6वटा पार्टीहरू मिलेर सरकार बनाउनु, 6-7वटा पार्टी नै मिलेर सरकार बनाउनु पर्ने हुन्छ र त्यो सरकार बनाउने क्रममा सत्ताको बार्गेनिङ भएर होइन एउटा विकृति विसङ्गति भित्रिने सम्भावना देखियो भने र त्यसले के भन्दाखेरि चाहिँ लोकतान्त्रिक पद्धति, संविधान र प्रति नै वितृष्णा सिर्जना भयो भने अथवा बदनाम हुने भयो भने बरु त्यसको विकल्पमा चाहिँ के त्यति बेला चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनाएर लोकतान्त्रिक प्रणाली, संविधानको
को रक्षा गरेर जनताको भावना अनुसार चाहिँ राजनीतिक स्थायित्व दिनुपर्ने कर्तव्य पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूमा छ। तर तत्काल त्यो सम्भावना पनि छैन र आवश्यकता पनि छैन। यदि पर्यो भने त्यो विकल्पको लागि पनि नेपाली कङ्ग्रेस र नेकपा एमाले तयार रहनुपर्छ र खुला रहनुपर्छ। अब तपाईँसँग म कार्यक्रमको अन्त्यतिर आएँ। दुईवटा विषय महत्त्वपूर्ण छ। हजुर प्लिज। नेपालको राजनीतिमा यो 33 वर्षदेखि हामी काङ्ग्रेस कम्युनिस्ट यस्तै मात्रै सुनिरहेका छौँ, नेतृत्व यही देखिरहेका छौँ। हजुर। अब यो हेर्दा के देखिन्छ भने सम्पूर्ण विकृति, विसङ्गति, कन्तबिजोग, मुलुकको हरिबिजोग, नेपालीहरूको पलायन, विदेश जान बाध्य हुने स्थिति, यहाँ गुजारा नभएको कारणले सम्पूर्ण क्षेत्रमा भ्रष्टाचार जन्य गतिविधिदेखि लिएर सारा विकृतिको जड यहाँ छ। त जुन हामी काङ्ग्रेस कम्युनिस्ट यी यावत भनिरहेका छौँ नि, अहिले त देखिसकिएको छ। त यीबाट सुधार हुन्छ भनेर कल्पना गर्ने र राजनीतिक स्थिरता स्थायित्व र विकल्प फेरि पनि यिनै हुन् भनेर भन्ने ठाउँ छ र अब यो अध्याय समाप्त भयो, अर्को कोर्समा जाने स्थितिमा देश प्रवेश गरे त होइन? केही हदसम्म त्यो खालको सन्देश र सङ्केत निर्वाचन मार्फत आयो। जीवरामजी, तपाईँले प्रश्नमा उठान गरे जस्तै होइन, त्यस कारणले खास गरी सहरिया बौद्धिक र मध्यम वर्गले चाहिँ के भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमालेको विपक्षमा विरुद्धमा होइन राष्ट्रिय स्वतन्त्र पार्टी अथवा केही हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मतदान गरेर त्यो खालको असन्तुष्टि आक्रोश चाहिँ निर्वाचन मार्फत व्यक्त भएको छ। त्यस कारणले अब नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता मूलधारका प्रमुख पार्टीहरूलाई आफूलाई सुधार गरेर जनताको विश्वास हासिल गर्ने र अब सरकारमा गएर अथवा प्रतिपक्षमा बसेर जनताको भावना अनुसार डेलिभरी गर्ने यो अन्तिम अवसर हो। यो अन्तिम अवसर हो नेपाली कङ्ग्रेस र नेकपा एमालेका लाई र नेपाली कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूलाई र प्रभावशाली नेताहरूलाई यदि जनताको भावना अनुसार चाहिँ अब डेलिभरी गर्न सकेन भने, नेपाली जनताको भावना अनुसार चाहिँ के भन्दा समन्वित र विकासको मार्गमा देशलाई अगाडि बढाउन सकेन भने, युवा पुस्ताको चाहना अनुसार चाहिँ देशमा के भन्दा रोजगारीको अवसर सिर्जना गर्न सकेनन् र यो सरकार जनताप्रति उत्तरदायी भएर जनताले अनुभूति हुने गरी राज्य सत्ता सञ्चालन गर्न सकेन भने त्यति बेला नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका मूलधारका पार्टीहरूको होइन, माओवादी केन्द्र लगायतका मूलधारका पार्टीहरूको नेतृत्वको भविष्यमाथि मात्रै प्रश्न चिन्ह खडा हुने छैन कि पार्टीकै भविष्यमाथि पनि प्रश्न चिन्ह खडा हुनसक्छ। त्यस कारणले अहिले चाहिँ के भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमाले माओवादी केन्द्रलाई गर या मरको अवस्था हो। यदि अब पनि उनीहरूले डेलिभरी गरेनन् भने, यदि अब पनि उनीहरूले जनताको भावना अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गरेन भने त्यति बेला नेपाली जनताले अर्को निर्वाचनमा यी पार्टीहरूकै विकल्प खोज्न सक्छ। केवल नेतृत्वको मात्रै होइन कि यी पार्टीहरूकै विकल्प खोज्न सक्छन्। त्यस कारणले होइन, संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, जनताको भावनाको लागि चाहिँ अब डेलिभरी गर्ने कि हिजो जस्तै सत्ताको लेनदेन गरेर जनताप्रति चाहिँ थप वित्तीय सिर्जना गर्ने, जनताको थप आक्रोश सिर्जना गर्ने, जुन आक्रोश र वित्तीय सिर्जनाले चाहिँ हुँदा लोकतन्त्र र संविधानको भविष्यमाथि समेत प्रश्न चिन्ह खडा हुनसक्छ। त्यस कारणले आफूलाई रूपान्तरण गर्ने र जनताको भावना अनुसार चाहिँ राज्य सत्ता सञ्चालन गर्ने अन्तिम अवसर हो जीवरामजी। यदि अवसर गुमायो भने पनि, यदि राजनीतिक दल र शीर्ष नेताहरूले यो अवसर गुमायो भने भविष्य के भन्दा उनीहरूले केवल पश्चाताप गर्नुपर्नेछ। हस्, धन्यवाद छ तपाईँलाई। धन्यवाद, धेरै आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गेजा शर्मा वाग्ले, राजनीतिक विश्लेषक, नेपाली काङ्ग्रेस निकटका एक बुद्धिजीवी लेखक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।